आजको हाम्रो ल्याबमा चाहिँ हामीले लिनक्सको सर्टेन कमान्डहरू हेर्छौँ जसको थ्रुबाट हामीलाई लिनक्समा काम गर्न सजिलो होस् होइन। र लिनक्समा युज हुने फ्रिक्वेन्टली युज हुने एउटा कमान्ड भनेको भिआई हो। भिआई भनेको एडिटर हो। जस्तो विन्डोजमा नोटप्याड हुन्छ नि, नोटप्याडमा हामीले सर्टेन फाइलहरू बनाउँछौँ अथवा वर्ड फाइल के अरे वर्ड प्याडमा हामीले सर्टेन फाइलहरू बनाउँछौँ। त्यसै गरेर लिनक्समा हामीलाई कुनै कन्टेन्टहरू बनाउनु पर्यो अथवा कुनै कन्टेन्टहरू एडिट गर्नु पर्यो, कुनै फाइलहरू क्रिएट गर्नु पर्यो, कुनै फाइलहरूलाई एडिट गर्नु पर्यो भने हामीले अरू एडिटरहरू पनि छ होइन, तर धेरै फ्रिक्वेन्टली युज हुने एडिटर भनेको भिआई एडिटर भन्छ है। र आजको हाम्रो क्लासमा चाहिँ हामी यो भिआई एडिटरको बारेमा हेर्छौँ। भिआई एडिटरबाट कसरी फाइल क्रिएट गर्ने, भिआई एडिटरबाट कसरी फाइललाई एडिट गर्ने, अनि त्यो हेरिसकेपछि ल्याबहरू पनि यहीसँग रिलेटेड गर्छौँ है। सानो थ्योरी पहिला हेरौँ यो भिआई एडिटर भने के हो भनेर। भिआई एडिटर इज इलाबोरेटेड एज भिजुअल एडिटर होइन। भिआई एडिटरको फुल फर्म भनेको भिजुअल एडिटर हो। इट इज अभाइलेबल इन अल लिनक्स डिस्ट्रो भनेको सबै लिनक्स डिस्ट्रिब्युसनमा भिआई एडिटर अलरेडी अभाइलेबल हुन्छ। इट इज युजर फ्रेन्डली एन्ड वर्क सेम अन द डिफ्रेन्ट डिस्ट्रो एन्ड प्लेटफर्म। र हरेक प्लेटफर्ममा हरेक डिस्ट्रिब्युसनमा भएको भिआईले गर्ने तरिका एउटै हो है। त्यही भएर भिआई भनेको एउटा भिजुअल एडिटर जसको थ्रुबाट चाहिँ हामीले के गर्न सक्छौँ, फाइलहरूलाई एडिट गर्न सक्छौँ, नयाँ फाइलहरू क्रिएट गर्न सक्छौँ। र भिआई एडिटरको दुईवटा मोड हुन्छ, एउटा कमान्ड मोड हुन्छ भने अर्को इन्सर्ट मोड हुन्छ। इन कमान्ड मोड एक्सन आर टेकन अन द फाइल। द भिआई एडिटर स्टार्ट इन अ कमान्ड मोड। The typed word will act as a command in VI editor. To pass a command you need to be in a VI editor. भने जहिले अब मैले एउटा कुनै फाइल खोलेँ VI एडिटरबाट भने त्यो जुन खुल्ने फाइल छ त्यो पहिला खुल्ने मोडलाई चाहिँ हामी कमान्ड मोड भन्छौँ। र यो कमान्ड मोडमा बसिसकेपछि अनि बल्ल हामीले त्यो फाइलहरूलाई चाहिँ कमान्डहरू दिन सक्छौँ। एडिट गर्ने हो कि, डिलिट गर्ने हो कि, कपी गर्ने हो कि, पेस्ट गर्ने हो कि होइन। र सबैको लागि आफ्नै कमान्ड छ। र इन्सर्ट मोड भनेको इन इन्सर्ट मोड इन्टर टेक्स्ट विल बी इन्सर्टेड इन्टु द फाइल। इन्सर्ट मोडमा चाहिँ हामीले कुनै पनि कन्टेन्टहरू फाइलमा लेख्नु पर्यो, फाइलमा इन्सर्ट गर्नु पर्यो भने त्यतिखेर चाहिँ हामी केमा आउनु पर्यो, इन्सर्ट मोडमा आउनु पर्यो। इन्सर्ट मोडमा आइसकेपछि मात्रै युजरले इन्टर गरेको कन्टेन्टहरू फाइलमा इन्सर्ट हुन्छ। र इन्सर्ट मोडबाट बाहिर निस्किएर कमान्ड मोडमा आउनको लागि हामीले के गर्नु पर्यो, यो एस्केप भन्ने कमान्ड युज गर्नु पर्यो है। भिआई एडिटरको फुल फर्म भिजुअल एडिटर हो। यो फाइल एडिट गर्नलाई, नयाँ फाइल क्रिएट गर्नको लागि लिनक्समा हामीले युज गर्छौँ। यो लिनक्सको हरेक डिस्ट्रिब्युसनमा अभाइलेबल हुन्छ। र यसमा चाहिँ दुईवटा मोड हुन्छ, एउटा कमान्ड मोड भयो, अर्को इन्सर्ट मोड भयो। हामीले कुनै पनि फाइल खोल्ने बित्तिकै त्यो केमा हुन्छ, कमान्ड मोडमा हुन्छ। कमान्ड मोडमा हामीले के अरे त्यो भिआई एडिटरलाई कमान्ड दिने हो। र कुनै पनि कन्टेन्टहरू त्यो फाइलमा इन्सर्ट गर्नको लागि हामी इन्सर्ट मोडमा जानुपर्छ। इन्सर्ट मोडमा जानको लागि हामीले कमान्ड मोडमा एउटा कमान्ड दिनुपर्छ अनि बल्ल हामी इन्सर्ट मोडमा जान्छौँ। कमान्ड मोडबाट इन्सर्ट मोडमा जानको लागि हामीले दिने कमान्ड भनेको आई होइन। यदि कमान्ड मोडमा छ र मैले आई लेख्यो भने त्यो इन्सर्ट मोडमा जान्छ। अनि इन्सर्ट मोडमा गइसकेपछि मैले अब कुनै कन्टेन्टहरू राइट गर्यो भने बल्ल त्यहाँ कन्टेन्टहरू लेखिन्छ। र इन्सर्ट मोडबाट कमान्ड मोडमा फर्केर जानु पर्यो भने एस्केप थिच्ने अनि हामी फेरि के हुन्छ, कमान्ड मोडमा जान्छौँ। सिन्ट्याक्स भनेको भिआई अनि फाइल नेम है। त्यही भएर टर्मिनलमा गएर हामीले भिआई अनि फाइल नेम दियौँ भने अब के भयो, त्यो भिजुअल एडिटरले त्यो फाइल खोल्ने भयो। यदि त्यो फाइल त्यो लोकेसनमा एक्जिस्ट भएको छ भने, यदि त्यो लोकेसनमा त्यो फाइल छैन भने उसले के गर्छ, नयाँ फाइल क्रिएट गर्छ। If in the terminal when you will type vi command with the file name, the terminal will get clear and content of the file will be displayed. भनेको म अहिले चाहिँ यसमा के गर्छु भने म यो लिनक्सको रिमोट लिएर मेरो आफ्नो ल्यापटपबाट चलाउँछु है। यो फ्रिक्वेन्टली चेन्ज गरिराख्न गाह्रो हुन्छ। जस्तो मेरो अहिले कम्प्युटरको आइपी भनेको 192.168.1.128। अब मैले के गर्छु भने यो मेरो लिनक्सलाई टी भन्ने सफ्टवेयरको थ्रुबाट रिमोट लिन्छु। 192.168.1.128 है, रुट
मेरो यो त्यो अघिनको लिनक्स भयो। अब यसमा के भन्छ भने इन द टर्मिनल वेन यु टाइप vi कमान्ड विथ अ फाइल नेम द टर्मिनल विल गेट क्लियर एन्ड कन्टेन्ट अफ द फाइल विल बी डिस्प्लेड। पहिला कुरा के बुझ्नु पऱ्यो भने यो टर्मिनल के जुन मैले चलाइरहेको छु त्यो टर्मिनल भयो होइन। टर्मिनलमा मैले यसरी लेखिरहेको छु होइन। अब जसरी हामीले विन्डोजको डसमा स्क्रिन क्लियर गर्नको लागि CLS हान्थ्यौँ भने यसमा चाहिँ क्लियरै भनेर स्क्रिन छ है। त्यही भएर VI एडिटरमा मैले कुनै फाइल खोलेँ, जस्तै यहाँ कुन फाइल छ भने चाहिँ ल यो इनिसियल सेटअप KS-CFG भन्ने फाइल खोल्यो। सिन्ट्याक्स भनेको VI अनि INIT इनिसियल सेटअप डट CFG। अब मैले इन्टर गरेपछि के हुन्छ भने के भयो, स्क्रिन क्लियर भएर फाइल खुल्यो भनेको अगाडिको कन्टेन्टहरू देखिएन कि स्क्रिन पहिला क्लियर हुन्छ अनि बल्ल त्यो फाइल खुल्ने भयो है। इफ देयर इज नो सच फाइल देन अ न्यू फाइल विल बी क्रिएटेड एन्ड वन्स कम्प्लिटेड फाइल विल बी सेभ विथ द मेन्सन नेम है। अब जस्तो यहाँ मैले यो इनिसियल सेटअप KS.CFG भन्ने फाइल छ, त्यही भएर VI इनिसियल भनेर यसरी गऱ्यो भने उसले त्यो फाइल खोल्ने भयो। अर्को कुरा के याद राख्नु पऱ्यो भने जस्तो मैले हेरेँ त मैले इनिसियल टाइप गरिसकेपछि यो अरू कन्टेन्टहरू आफै आयो अनि मैले पुरै टाइप गरेन। त्यही भएर कुनै लिनक्समा चाहिँ के छ भने कुनै कमान्ड दिने बेलामा अथवा कुनै फाइल नेम दिने बेलामा त्यो फाइल नेमको जस्तो मैले डी गरेँ टाइप होइन, जस्तो मैले CD डी गऱ्यो भने डीबाट स्टार्ट हुने कतिवटा छ, एउटा दुईवटा तिनवटा डेस्कटप छ अनि डकुमेन्ट छ डाउनलोड छ। त्यही भएर मैले ट्याब हान्यो भने पुरा लिँदैन, उसले तिनवटा अप्सन डी पछि स्टार्ट हुने तिनवटा अप्सन छ भनेर देखाउँछ। अब मैले ओ हान्यो भने अझ फेरि दुईवटा अप्सन छ भनेर देखाउँछ। तर मैले अब सी हान्यो भने के अब डिस्टिङ्क्ट आयो नि त। अब मैले खोजिरहेको भनेको डकुमेन्ट हो भन्ने कुरा उसले बुझ्छ, त्यही भएर उसले पुरा टाइप गरिदिन्छ, हामी फेरिबाट टाइप गरेर राख्नु पर्दैन। त्यस्तै गरेर मैले VI इनिसियल भनेर INIT गरेँ, VI भने यो फोल्डरभित्र INIबाट स्टार्ट हुने फाइल भनेको यो मात्रै छ क्या। त्यही भएर मैले ट्याब हान्यो भने अब उसले त्यो पुरै कन्टेन्ट ल्याइदिन्छ है। अब मैले VI अनि फाइलको नाम इनिसियल भनेर दिएँ। यो केसमा के छ, फाइल अलरेडी एक्जिस्ट छ, त्यही भएर त्यो फाइल खुल्ने भयो। तर यदि मैले के गरेँ फाइल विशाल भनेर दिएँ, यो विशाल भन्ने फाइल त यहाँ छैन, त्यही भएर उसले के गर्छ नयाँ फाइल खुल्छ। अनि मैले अब अहिले हामी केमा छौँ, कमान्ड मोडमा छौँ। कमान्ड मोडमा मैले टाइप गऱ्यो भने उसले कमान्ड मात्रै लिने हो। त्यही भएर अब फर्स्टमा मैले के गर्नु पऱ्यो, कमान्ड दिनु पऱ्यो। कमान्ड दिनको लागि मलाई इन्सर्ट कमान्ड दिनको लागि मैले आई थिच्नुपर्छ। अनि आई थिच्ने बित्तिकै यहाँ लास्टमा हेर त यो विशाल न्यू फाइल भनेर आएछ, त्यसमा इन्सर्ट भनेर आउँछ, इन्सर्ट भनेर आयो। अब इन्सर्ट आउने बित्तिकै मैले के गर्न सक्छु, यहाँ इन्सर्ट गर्न सक्छु, दिस इज द न्यू फाइल क्रिएटेड भने। अब मलाई इन्सर्ट मोडबाट कमान्ड मोडमा आउनु पऱ्यो भने मैले के गर्नु पऱ्यो, स्केप थिच्नु पऱ्यो। स्केप थिच्ने बित्तिकै यो इन्सर्ट मोड अब चेन्ज हुन्छ, स्केप थिचे इन्सर्ट मोड चेन्ज भयो है। अब मलाई यसलाई सेभ गर्नु पऱ्यो भने कलन, हेर यहाँ कलन आयो है, डब्लु गऱ्यो भने सेभ भयो, फेरि त्यही कमान्ड मोडमै बसिराख्यो। तर मैले के गरेँ, डब्लु क्विट गरेर एक्सक्लेमेसन मार्क राख्यो भने डब्लुले राइट गर्छ, क्विटले त्यो फाइलबाट क्विट गर्छ। अनि के अरे कमान्ड टर्मिनेट, कमान्ड सक्यो भन्नको लागि एक्सक्लेमेसन मार्क दिएको। यो भएपछि अब एउटा फाइल बन्यो, हेर त त्यहाँ विशाल भन्ने फाइल बन्यो है। त्यही भएर इन द टर्मिनल वेन यु टाइप VI कमान्ड वेन अ फाइल विथ अ फाइल नेम द टर्मिनल विल गेट क्लियर एन्ड कन्टेन्ट अफ द फाइल विल बी डिस्प्लेड होइन। इफ देयर इज नो सच फाइल देन अ न्यू फाइल विल बी क्रिएटेड एन्ड वन्स कम्प्लिटेड द फाइल विल बी सेभ्ड विथ द मेन्सन फाइल नेम। बाई डिफल्ट VI ओपन्स इन अ कमान्ड मोड भनेको त्यो दुईवटा मोड हुन्छ भनेर अघि नै भन्यो हामीले, एउटा कमान्ड मोड अर्को इन्सर्ट मोड होइन। कमान्ड मोडमा बाई डिफल्ट हाम्रो VI एडिटरले खोल्ने भनेको कमान्ड मोडमा हो, जसमा चाहिँ हामीले डिफ्रेन्ट कमान्डहरू दिन सक्छौँ होइन। टु मुभ टु द इन्सर्ट मोड प्रेस आई, हामी इन्सर्ट मोडमा जानको लागि हामीले आई प्रेस गर्नु पऱ्यो। वन्स यु हेभ डन विथ योर टाइपिङ प्रेस स्केप की टु रिटर्न टु द कमान्ड मोड। अब हामी इन्सर्ट मोडमा गइसकेपछि त्यो सबै कन्टेन्टहरू लेखिसकेपछि अब त्यसलाई हामीले सेभ गर्नु पऱ्यो भने सेभ गर भनेर जुन हामीले कमान्ड दिन्छौँ त्यो चाहिँ कहाँ दिनुपर्छ, हामीले कमान्ड मोडमा दिनुपर्छ। त्यही भएर फेरि इन्सर्ट मोडबाट कमान्ड मोडमा फर्किनको लागि हामीले स्केप थिच्नु पऱ्यो है।
यहाँसम्म हामीले पढेको भनेको अहिलेसम्म गरेको भनेको यही नै हो है। हामीले के गर्यौँ, भिआई मैले विशाल भनेर एउटा अलरेडी एक्जिस्ट फाइल नेम दिएको छु भने पुरानो फाइल खुल्छ। अब मलाई इन्सर्ट मोडमा जानु, के यहाँ मलाई कन्टेन्ट लेख्नु पऱ्यो। इन्सर्ट मोडमा गएर दिस इज द सेकेन्ड लाइन एडेड। अब इन्सर्ट मोडमा छु। इन्सर्ट मोडमा बाट निस्किनको लागि के गर्नु पऱ्यो, स्केप थिच्नु पऱ्यो। स्केप थिच्ने बित्तिकै यहाँ लेखेको यो इन्सर्ट मोड के हुन्छ, चेन्ज हुन्छ है। स्केप भयो, चेन्ज भयो इन्सर्ट मोड हैन। अब मलाई सेभ गर्नु पऱ्यो र सेभ मात्रै गर्नु पऱ्यो भने कलन डब्लु लेख्ने सेभ हुन्छ। सेभ गरेर बाहिर निस्किनु पऱ्यो भने WQ एक्सक्लेमेसन मार्क सेभ भयो है। अघि नै मैले लेखेको कन्टेन्ट आयो कि आएन, दुईटा लाइन एड भयो, दुईटा लाइन ठिक छ है। यु क्यान सेभ एन्ड क्विट भिआई एडिटर फ्रम कमान्ड मोड बिफोर राइटिङ सेभ अर क्विट कमान्ड यु हेभ टु प्रेस कलन। त्यही भएर कमान्ड मोडमा कुनै पनि कमान्ड दिनु पर्यो भने पहिला हामीले कलन लेख्ने। कलन लेखिसकेपछि डब्लु भनेर कमान्ड दियो भने त्यसले त्यो फाइलमा लेखेको कन्टेन्टलाई पर्मानेन्टली राइट गर्छ, सेभ गर्छ हैन। अनि त्यो फाइलबाट क्विट हुनु पर्यो भने क्यु लेख्ने है। कलन अलाउ यु टु गिभ इन्स्ट्रक्सन टु द भिआई हैन। कमान्ड मोडमा कुनै इन्स्ट्रक्सन दिनु पर्यो, कुनै कमान्ड दिनु पर्यो भने हामीलाई कलन पहिला युज गर्नु पर्यो। सेभ एन्ड क्विटमा डब्लु राइट अनि क्यु अनि एक्सक्लेमेसन मार्क भन्यो भने सेभ एन्ड क्विट भयो। डब्लु भन्यो भने सेभ मात्रै भयो। क्यु भन्यो भने क्विट के अरे विदाउट चेन्जिङ मोड भनेको डिस्कार्ड गरिदिन्छ उसले। मैले कुनै कन्टेन्ट लेखेँ हैन, जस्तो मैले के गर्यो भने भिआई मैले यहाँ एउटा लाइन थपेँ हो, लाइन थपेँ। अब मलाई के लाग्यो भने मैले लेखेको कन्टेन्ट त मिस्टेक रहेछ, यो मलाई हटाउनु पर्यो भन्यो भने मैले के गर्छु भने खाली क्विट गर्यो भने अब त्यो कन्टेन्ट चाहिँ त्यहाँ लेखेकै हुँदैन। लेखे त दुईटा लाइन थियो, त्यो मात्रै हुन्छ है। डब्लु राइट क्यु क्विट डब्लु मात्रै लेख्यो सेभ हुन्छ, डब्लु के अरे क्यु मात्रै गर्यो भने सेभ नगरेर उसले क्विट गरिदिन्छ है। टु एक्जिस्ट फ्रम भिआई एडिटर फर्स्ट इन्स्योर द्याट यु आर इन अ कमान्ड मोड। त्यही भएर भिआई एडिटरबाट एक्जिट हुनको लागि पहिला के विचार गर्नु पर्यो भने तपाईँ कुन मोडमा छ भन्ने विचार गर्नु पर्यो। इन्सर्ट मोडमा भएर तपाईँ एक्जिट गर्न पाउँदैन। इन्सर्ट मोडमा छ भने इन्सर्ट मोडबाट कमान्ड मोडमा आउनु पर्यो, अनि कमान्ड मोडबाट बल्ल तपाईँ एक्जिट गर्न पाउँछ। र कुनै कन्टेन्ट डिलिट गर्नु पर्यो भने स्मल एक्स क्यापिटल एक्स र डिडी। र अर्को कुरा के छ भने विन्डोज भनेको के हो, केस इन्सेन्सिटिभ अपरेटिङ सिस्टम हो। केस इन्सेन्सिटिभ अपरेटिङ सिस्टम भनेको मैले डिआइआर गर्यो भने पनि डिरेक्टरी लिस्ट गर्छ, डिआइआर गर्यो भने पनि डिरेक्टरी लिस्ट गर्छ है। कुरो बुझेको बुझेन? मैले अप्पर केसमा डिआइआर यसरी लेख्यो भने पनि उसले के गर्यो, डिरेक्टरी लिस्टिङ गर्यो। स्मलमा डिआइआर लेख्यो भने पनि डिरेक्टरी लिस्टिङ गर्यो। भनेको विन्डोजमा डिआइआर लेख्नु, डिआइआर लेख्नु, डिआइआर लेख्नु हैन, डिआइआर लेख्नु कुनै मिनिङ हुँदैन। उसले सबैलाई इक्वल ट्रिट गर्छ। भनेको विन्डोजमा अप्पर केस र लोअर केसलाई सेम ट्रिट गर्छ। त्यही भएर विन्डोज अपरेटिङ सिस्टम भनेको केस इनसेन्सिटिभ अपरेटिङ सिस्टम हो। केस सेन्सिटिभ होइन, केस इनसेन्सिटिभ भयो। तर लिनक्स भनेको के हो, केस सेन्सिटिभ हो। जस्तो क्लियर कमान्डले के गर्छ, स्क्रिन क्लियर गर्छ भने यसलाई क्लियरै भनेर मात्रै दिनु पऱ्यो कि। अब मैले क्लियरको ठाउँमा CLEAR हान्यो भने उसले त्यो कमान्ड लिँदैन, किनभने विन्डोज भनेको केस सेन्सिटिभ। जस्तो मैले एउटा लेखेँ, यसलाई मलाई स्क्रिन क्लियर गर्नु पऱ्यो भने मैले CLEAR लेख्यो भने उसले कमान्ड नट फाउन्ड भन्छ है। CLEAR क्यापिटल लेख्यो भने कमान्ड नट फाउन्ड भन्छ। तर त्यो केसमा मैले CLES गर्यो भने उसले क्लियर गरिदिन्छ, CLES गर्यो भने क्लियर गर्छ। त्यही भएर एउटा डिफ्रेन्स के बुझ्नु पर्यो भने विन्डोज भनेको जहिले पनि केस इनसेन्सिटिभ हो भने लिनक्स भनेको केस सेन्सिटिभ हो। त्यही भएर
तपाईले हेर्नु त यहाँ विशाल भनेर एउटा मैले फोल्डर बनाएको फाइल बनाएको छु, फेरि मैले BISHAL एउटै नामको फेरि मैले अर्को फाइल पनि बनाउन सक्छु है। अब हेर्नु त दुईटा फाइल आयो, यो विशाल भन्ने पनि आयो, यो भन्ने पनि आयो। त्यही भएर लिनक्स भनेको के हो, केस सेन्सिटिभ हो, अप्पर केस र लोवर केस यसमा फरक फरक हुन्छ है। त्यही भएर यो एक्स भन्ने स्मल लेटरको कमान्डले चाहिँ के गर्छ, करेन्ट क्यारेक्टर डिलिट गर्छ भने यो अप्पर केसको एक्सले के गर्छ, डिलिट द क्यारेक्टर बिफोर द कर्सर। कुनै एउटा तपाईँको करेन्ट क्यारेक्टर डिलिट गर्नु पर्यो भने एक्स युज गर्ने। अब तपाईँलाई करेन्ट क्यारेक्टर टी डिलिट गर्नु पर्यो भने मैले एक्स मात्र थिच्यो भने टी डिलिट भयो है। त्यसलाई अन्डु गर्नु पर्यो भने डट के अरे त्यही प्रोसेसलाई रिपिट गर्नु पर्यो भने मैले के गरेँ, अहिले एक्सले डिलिट गरेँ हो, एउटा डिलिट गरेँ। एउटा डिलिट गर्नको लागि मैले एक्स थिचेँ, फेरि मैले एक्स थिचेँ भने अर्को डिलिट हुन्छ। अथवा त्यसको सब्स्टिट्युटमा मैले डट थिच्यो भने त्यही प्रोसेस जुन मैले अगाडि करेन्ट के अरे करेन्ट क्यारेक्टर डिलिट गरेको छ त्यही प्रोसेस रिपिट भइरहेको छ डट थिच्यो भने डटको काम के हो भने कुनै पनि हामीले एउटा काम रिड्यु गरिराख्ने हो कि। जस्तो हामीले विन्डोजमा रिड्यु गर्छ नि, एउटा काम गर्छौँ अनि त्यसलाई रिड्यु गरेपछि त्यही प्रोसेस रिपिट भइरहेको छ। लिनक्सको VI भन्ने कमान्डमा डट भनेको रिड्यु, मैले जस्तो अहिले डट थिचिरहेको छु रिड्यु भइरहेछ है। एउटा यो भयो भने एक्सले के गर्छ, जस्तो मलाई के अरे डिलिट गर्नु पर्यो, म अहिले यसमा छु, मैले स्मल लेटर गर्यो भने के हुन्छ, करेन्ट क्यारेक्टर यो कर्सर जहाँनिर छ त्यो डिलिट हुन्छ। जस्तो मैले एक्स थिच्यो भने स्मल एक्स थिच्यो भने अहिले टी डिलिट भयो। तर मलाई अब के डिलिट गर्नु छ भनेपछि यस डिलिट गर्नु छ, म ईमा छु भने मैले के गर्छु, अप्पर क्यारेक्टर युज गरेँ भने यस डिलिट भयो है। अनि अर्को, अब यो पुरै एक एकवटा एक्स थिचिराख्नुभन्दा त मैले यो पुरै एउटा लाइन डिलिट गर्नको लागि मैले के गर्ने, डिडी थिच्ने, यो पुरै लाइन डिलिट भयो भनेपछि। अर्को छ हाम्रो फाइलमा भएको कन्टेन्ट डिलिट गर्नु पर्यो भने कन्टेन्ट डिलिट गर्नको लागि एउटा एक्स भनेर छ, त्यसले चाहिँ करेन्ट जहाँ कर्सरले पोइन्ट गरिरहेको हुन्छ त्यो कर्सरले पोइन्ट गरिरहेको क्यारेक्टरलाई मात्रै डिलिट गर्छ भने अप्पर केस एक्सले चाहिँ कर्सरभन्दा जुन ठाउँमा कर्सरले पोइन्ट गरिरहेको छ त्योभन्दा अगाडिको एउटा क्यारेक्टर डिलिट गर्नु पर्यो भने हामीले एक्स गर्ने। अनि त्यसपछि पुरै लाइन डिलिट गर्नु पर्यो भने हामीले के गर्ने, डिडी भनेर कमान्ड हान्यो भने पुरै लाइन डिलिट हुन्छ है। अनि अन्डु द लास्ट कमान्ड, यु लोवर केस युले चाहिँ लास्ट कमान्ड जुन हामीले गरेका छौँ त्यो मिस्टेकली भयो भने त्यसलाई अन्डु गर्नु पर्यो भने यु, र त्यही लास्टको कमान्ड रिपिट गर्नु पर्यो भने मैले अघि नै भने जस्तै डट है। र कपी पेस्टको लागि कमान्डहरू डिडी गर्यो भने पुरै लाइन डिलिट हुने भयो भने वाइ भन्छ, याङ भन्छ, त्यसलाई चाहिँ लाइन कपी गर्छ उसले। अनि पेस्ट गर्नको लागि पेस्ट आफ्टर द करेन्ट लाइन गर्नु पर्यो भने स्मल पी, पेस्ट बिफोर द करेन्ट लाइन गर्नु पर्यो भने क्यापिटल पी है। अब मलाई के चाहियो भने मलाई यो टीएचमा आई डिलिट गर्नु पर्यो भने मैले कर्सर आईमा लिएर गएँ अनि स्मल एक्स लेखेँ भने डिलिट भयो है। अब मैले करेन्ट क्यारेक्टर कर्सरले जुन ठाउँमा पोइन्ट गरिरहेको छ त्यसलाई डिलिट गर्ने भनेर कमान्ड हाने होइन। अब त्यही कमान्डलाई मैले रिपिट गर्ने हो भने मैले के गर्छु, डट हान्छु। अब यो प्रोसेस उसले रिपिट गरिरहेको छ यसरी है। अब यसको ठाउँमा मैले कमान्ड अन्डु गर्नु पर्यो भने यु, उसले यु गर्ने बित्तिकै उसले के गर्छ, अघि नै मैले जुन जुन कमान्ड राखेको थिएँ उसले त्यो सबै अन्डु गरिदियो है। एउटा यो भयो। अब मलाई के गर्नु पर्यो भने कपी पेस्ट गर्नु पर्यो भने मैले पहिला कुन लाइन कपी गर्ने हो, यो लाइनमा कपी गरेँ, वाइ राखेँ। अब त्यसपछि स्मल पी गर्यो भने यहाँ आयो, क्यापिटल पी गर्यो भने तल आयो, अथवा वाइ पी। मैले फर्स्ट लाइन के अरे कपी गर्नलाई यसमा कर्सर लगाएर वाइ गरेँ, अनि यहाँ लास्टमा गएर मलाई पेस्ट गर्नु पर्यो भने पी गरेँ। ठिक छ, वाइ र डिडी वाइ पी यो एकदमै युज हुने कमान्डहरू हो। किनभने हामीले जस्तो भनौँ न, तपाईँले भोलि गएर वेब सर्भर बनाउनु भयो, सपोज मैले यहाँ वेब सर्भर बनाएको छु भने अर्को भनौँ न त, ल जस्तो मलाई एफटिपी कन्फिगर गर्नु पर्यो भने यहाँ एफटिपी चाहिँ यसमा हुन्छ VS FTPDमा। अनि मैले जस्तो अब एफटिपी मेरो यो सर्भरलाई मैले एफटिपी बनाउनु पर्यो,
यो सर्भरलाई एफटिपी बनाउनुको लागि मैले के गर्नुपर्छ भने पहिला यो VSFTPD भन्ने फाइल यो के अरे सफ्टवेयर इन्स्टल गर्नु पर्यो। यो अलरेडी इन्स्टल छ मेरोमा। अब मैले यसलाई एफटिपी सर्भर बनाउने हो भने मैले के गर्छु, VI एडिटरबाट VSFTPD.conf भन्ने फाइल खोल्छु र यो फाइल जुन छ नि हो, यो यति फाइललाई मैले कन्फिगर गर्यो भने मेरो यो लिनक्स मसिन अब के हुन्छ, एफटिपी सर्भर हुन्छ क्या। र यो फाइल भनेको यो फाइल भनेको एफटिपी सर्भर बनाउँदाखेरि मैले कन्फिगर गर्ने फाइल हो। यही फाइल कन्फिगर गरेर हामीले एफटिपी सर्भर बनाउँछौँ। र यो फाइल भनेको के हुन्छ, सबै टेक्स्ट फाइल हो। र यो टेक्स्ट फाइललाई हामीले पहिला केमा खोल्छौँ, VI एडिटरमा खोल्छौँ। अनि त्यसपछि यो अहिले जति पनि अगाडि यो जुन फाइलमा तपाईँले हेर्नुभयो भने यो ह्यास दिइरहेको हुन्छ। जसरी सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा कमेन्ट दिनु पऱ्यो भने हामीले के गर्छौँ, कमेन्टहरू हाल्नको लागि त्यो ब्याकस्ल्यास दुईवटा हाल्छौँ नि, हो त्यसै गरेर यहाँ पनि के हो, यो कमेन्ट हो कि भनेको यो जुन ह्यास साइन छ, यो ह्यास साइन पछिको वर्डहरू लिनक्सले बुझ्दैन। अब मलाई यहाँ अहिले के छ, यो लोकल हेर्नु त, यहाँ लोकल अन्डरस्कोर यु मार्क्स इक्वल टु 22 भनेको छ। यो लाइन चाहिँ उसले रिड गर्छ होइन, तर त्योभन्दा माथि जुनमा ह्यास छ त उसले त्यो फाइल रिड गर्दैन। अब मलाई भोलिको दिनमा हामीले नर्मली के गर्छौँ भने चेन्ज गर्नु पर्यो भने कुनै कन्टेन्ट यो फाइलमा चेन्ज गर्नु पर्यो भने पहिला हामीले के गर्छौँ भने यसरी कमेन्ट लेख्छौँ कि यसरी गरेर कन्टेन्ट चेन्ज विशाल भनेर लेख्छौँ। अनि यसलाई चाहिँ के गर्छौँ, ह्यास गर्छौँ होइन। अनि यसलाई YY गर्छौँ, P गऱ्यौँ। अनि बल्ल हामी के गर्छौँ, यो कन्टेन्टलाई चाहिँ हामी यो कन्टेन्टलाई मात्रै हामी चलाउँछौँ, ओरिजिनल एज इट इज छोडिदिन्छौँ। अब यसलाई मलाई सपोज 25 अथवा 30 जे बनाउनु मन लाग्छ मैले बनाएर सेभ गर्छु। यो भएपछि के फाइदा भयो भने यो फाइल कसले चेन्ज गरेको रहेछ, यो फाइलमा यो कन्टेन्ट कसले चेन्ज गरेको रहेछ भन्ने कुरो भोलि मैले हेर्नु पर्यो। जस्तो मेरो नेटवर्क टिममा 10 जना मान्छे छ, 10 जना मान्छे मध्ये 4 जनालाई यो लिनक्सको फाइल अपरेट गर्नको लागि अथोरिटी छ, उनीहरूसँग युजर नेम पासवर्ड छ भने उनीहरूले त चेन्ज गर्न पाउँछ। त्यस्तो बेलामा त्यो फाइल कसले चेन्ज गर्यो, किन चेन्ज गर्यो, के को लागि चेन्ज गर्यो, हामीले एउटा यहाँ कमेन्ट राखिदियो भने के हुन्छ, डकुमेन्टेसनको लागि सजिलो। भने पछि त्यो मान्छेले अफिस छोडेर गयो, सपोज 3 वर्षपछि, कि नर्मली के हुन्छ प्रब्लम आउने भनेको कहिलेकाहीँ मात्रै हो। एकचोटि कन्फिगर गरिसकेपछि कुनै पनि सिस्टममा कुनै पनि नेटवर्क भनौँ न कन्फिगर गरेको एप्लिकेसनहरूमा इरर आउने भनेको चान्सेस रियर हुन्छ होइन। र त्यो इरर आइसकेपछि डायग्नोसिस गर्नु पऱ्यो फाइलमा। अनि यो डायग्नोसिस गर्दाखेरि यो फाइलमा यो भ्यालु चेन्ज गरेको देखियो भने कसले भ्यालु चेन्ज गरेको, किन चेन्ज गरेको, कहिले चेन्ज गरेको, त्यो सबै चिजहरू यहाँ हामीले यसरी कमेन्टमा लेखिदियो भने पछि डायग्नोसिस गर्न सजिलो हुन्छ। र त्यो कमेन्ट लेख्नको लागि सीमा जहिले पनि के हुन्छ, ह्यास हुन्छ। भनेपछि अब हामीले के गर्यौँ, VI एउटा एडिटर हेऱ्यौँ, VI एडिटरमा फाइल कसरी क्रिएट गर्ने हेऱ्यौँ। र त्यसमा दुईवटा मोड हुन्छ, एउटा के त कमान्ड मोड, अर्को इन्सर्ट मोड। कुनै पनि कमान्ड दिनु पऱ्यो भने हामी कमान्ड मोडमा हुनु पऱ्यो। बाई डिफल्ट VI एडिटरमा फाइल खोल्यो भने त्यो कमान्ड मोडमा हुन्छ। कमान्ड मोडबाट डाटा, त्यो फाइलमा डाटा लेख्नको लागि हामी केमा जानु पऱ्यो, इन्सर्ट मोडमा जानु पऱ्यो। इन्सर्ट मोडमा जानको लागि हामीले के गर्नु पऱ्यो, आई थिच्नु पऱ्यो। र इन्सर्ट मोडबाट बाहिर आउनको लागि र इन्सर्ट मोडमा लेखेको कुरालाई सेभ गर्नको लागि पहिला के गर्नु पऱ्यो, हामी कमान्ड मोडमा आउनु पऱ्यो। कमान्ड मोडमा आइसकेपछि हामीले त्यो फाइललाई सेभ गर्नको लागि कमान्ड दिनु पऱ्यो। कमान्ड दिनको लागि पहिला कमान्ड मोडमा हामीले के गर्नु पऱ्यो, कलन लेख्नु पऱ्यो। कलन लेखिसकेपछि W लेख्यो भने राइट हुन्छ, Q लेख्यो भने सेभ नभएर के अरे सबै लेखेको चिजहरू डिस्कार्ड भएर बाहिर निस्किन्छ, के अरे VI एडिटरबाट बाहिर आउँछ है। अनि अर्को कमान्ड भनेको हामीले के हेऱ्यौँ, डिलिट गर्ने। करेन्ट क्यारेक्टर डिलिट गर्नु पऱ्यो भने स्मल x, करेन्ट क्यारेक्टरभन्दा कर्सरभन्दा अगाडिको क्यारेक्टर डिलिट गर्नु पऱ्यो भने अप्पर x, र अर्को एउटा पुरै लाइन डिलिट गर्नु पऱ्यो भने DD। अनि अर्को हामीले के पनि हेऱ्यौँ भने लिनक्स भनेको केस सेन्सिटिभ अपरेटिङ सिस्टम हो। जसरी विन्डोज अपरेटिङ सिस्टम केस सेन्सिटिभ अपरेटिङ सिस्टम होइन, तर लिनक्स भनेको केस सेन्सिटिभ अपरेटिङ सिस्टम हो। यसमा स्मल क्यारेक्टर र अप्पर क्यारेक्टरको डिफ्रेन्स हुन्छ होइन। त्यही भएर एउटा फाइल मैले बनाएँ, एउटा फाइल बनाउँदाखेरि मैले के गरेँ, फाइलको नाम चाहिँ
BISEHAL भनेर राखेँ, तर VI गरेर राखेँ। फेरि अर्को फाइल हामीले के गर्यौँ, BISEHAL गऱ्यो भने त्यो दुइटै फाइल बन्छ, किनभने उसले लिनक्सले यो इन्टायरली डिफ्रेन्ट मान्छ। किन डिफ्रेन्ट मान्छ भने यो लोवर केस भयो भने यो अप्पर केस भयो, तर विन्डोजमा त्यस्तो हुँदैन। यो मैले विन्डोजमा एउटा फोल्डर बनाएँ अथवा नोटप्याडमा फाइल बनाएँ भने यो फाइल बनाएर फेरि त्यही फोल्डरमा यो फाइल बनाउन खोज्यो भने फाइल अलरेडी एक्जिस्ट भन्छ। किन भन्छ भने विन्डोज केस इन्सेन्सिटिभ भयो है। कुनै एउटा हामीले कमान्ड, कुनै एउटा फाइल, हामीले फाइलको एउटा लाइन डिलिट गऱ्यौँ, लाइन डिलिट गरिसकेपछि हामीले के थाहा भयो भने त्यो लाइन चाहिँ डिलिट नगर्नुपर्ने थियो भन्ने थाहा भयो भने त्यसलाई अन्डु गर्नको लागि हामीसँग दुईवटा अप्सन भयो। एउटा हामीले के गर्यौँ, फाइललाई सेभ नगरेर क्विट गऱ्यौँ, त्यो भएपछि त्यो अघि नै जति पनि हामीले चेन्जेस गरेको थियो त्यो सबै रिकभर हुने भयो भने त्यो पर्टिकुलर एउटा कमान्डलाई मात्रै हामीले अन्डु गर्नु पऱ्यो भने युले के गर्छ भने लास्ट कमान्डलाई चाहिँ उसले अन्डु गरिदिन्छ। र अर्को छ डटले चाहिँ जुन कमान्ड हामीले युज गरेर चाहिँ ठ्याक्क त्यसपछि हामीले डट थिच्यो भने त्यही कमान्ड उसले रिपिट गरिरहेको छ, त्यो भनेको रिड्यु गरे जस्तै भयो। अर्को कमान्ड डिडी भनेको डिलिट अ लाइन, एउटा पुरै लाइन डिलिट गर्छ। अर्को वाइवाई भनेको कुनै एउटा लाइनलाई कपी गर्ने, पी भनेको पेस्ट गर्ने है। र अर्को के छ भने वाइवाईले अहिलेसम्म के गरिरहेको थियो भने डिडीले एउटा मात्रै लाइन डिलिट गरिरहेको थियो भने अब मैले नम्बर हानेर जस्तो 10 हाने अनि त्यसपछि डिडी हान्यो भने अब के हुन्छ, उसले 10वटा लाइन डिलिट गर्छ। अथवा मैले एन हानेर वाइवाई गऱ्यो भने एन भनेको नम्बर अफ लाइन, कति लाइन त भने अब मैले 4 अनि वाइवाई गऱ्यो भने उसले 4वटा लाइन कपी गर्ने भयो। अब मैले 2 वाइवाई गरेँ होइन, पेस्ट गऱ्यो भने 2टा लाइन पेस्ट भयो नि है। 4 वाइवाई 4 लाइन एन भन्यो, अब मैले पी गऱ्यो भने 4वटा लाइन पेस्ट भयो है। अब यहाँ भएको मलाई के छ, यो 24वटा लाइन छ, 24वटा लाइनमा 23वटा लाइन डिलिट गर्नु पर्यो भने 23 डिडी भनेको अब एउटा लाइन मात्रै बच्यो है। भनेको यो भयो एनडिडी भनेको डिलिट द स्पेसिफाइड एन नम्बर अफ लाइन भनेको अघि नै हामीले डिडी मात्रै गऱ्यो भने करेन्ट लाइन मात्रै डिलिट हुन्थ्यो, वाइवाई गऱ्यो भने करेन्ट लाइन मात्रै कपी हुन्थ्यो भने अब अगाडि डिडी इन्सर्ट गर्नुभन्दा अगाडि हामीले एनको भ्यालु दियो, जस्तो 4वटा 5वटा 6वटा 7वटा जतिवटा हामीले फाइलहरू कपी के अरे फाइलमा भएको लाइनहरू कपी गर्ने, त्यो लाइनको नम्बर दियो भने उसले त्यतिवटा लाइनहरू उसले डिलिट गर्ने भयो। जस्तो मैले 10 अनि डिडी गऱ्यो भने त्यसपछिको 10वटा लाइन उसले डिलिट गर्यो। त्यसरी 10 वाइवाई गऱ्यो भने उसले 10वटा लाइन कपी गर्यो है। अनि अर्को अब हामीलाई फाइलहरू सर्च गर्नु, फाइलमा कन्टेन्टहरू सर्च गर्नु पर्यो भने ब्याकस्ल्यास स्ट्रिङ गऱ्यो भने फरवर्ड सर्च हुन्छ भने क्वेसन मार्क स्ट्रिङ गऱ्यो भने ब्याकवर्ड सर्च हुन्छ। र एन क्लिक गर्दै गयो भने त्यसको अकरेन्सहरू उसले देखाउँछ। यो भनेको जस्तो मैले यहाँ हेर कमान्ड मोडमा छु, मैले कमान्ड ब्याकस्ल्यास के अरे फरवर्ड स्ल्यास गरेँ। अब मैले यसमा NEW न्यू सर्च गऱ्यो भने उसले के गर्छ, न्यूलाई हाइलाइट गर्छ हो। न्यूलाई हाइलाइट गरिसकेपछि अब न्यू त एउटा भेट्यो, अब त्यो न्यूको अकरेन्सहरू कहाँ छ भनेर चेक गर्नु पर्यो भने मैले ENN थिच्दै जाने हो। उसले मलाई के गर्छ, त्यो लोकेसनमा लगिदिँदै जान्छ। ठिक छ। अब म फाइलको बटममा आएँ, फाइलको बटममा आएपछि मलाई अहिले त हामीले के गरिरहेको थियौँ, टपबाट सर्च गरिरहेको थियौँ होइन। हामी फाइलको टपमा थियौँ, टपबाट सर्च गर्दै आयौँ, हामी बटममा आयौँ। अब मलाई ब्याकवर्डबाट सर्च गर्नु पर्यो भने क्वेसन मार्क अनि NEW। अब उसले के गर्छ, ब्याकवर्ड सर्च गर्दै जान्छ, भनेको फाइलको एन्डबाट सर्च गर्दै जान्छ। अब नेक्स्ट गर्दै गयो भने माथि यो कमान्डहरू हामीलाई पछि कतिखेर काम लाग्छ भने मैले अघि नै पनि भने मलाई कुनै सर्भर बनाउनु पर्यो, जस्तो मलाई वेब सर्भर बनाउनु पर्यो भने हामीले वेब सर्भर बनाउनको लागि यसमा हामी के इन्स्टल गर्छौँ, HTTP के अरे अपाचे भनेर इन्स्टल गर्छौँ होइन। त्यो अपाचे इन्स्टल गरिसकेपछि अब त्यो अपाचे इन्स्टल भइसकेपछि यहाँ एउटा फोल्डर आउँछ, त्यो फोल्डरमा आएपछि त्यो फोल्डर आइसकेपछि त्यो फोल्डरमा भएको फाइलहरूलाई मैले एडिट गर्ने हो। र एडिट गर्दाखेरि हामीलाई एडिटर चाहिन्छ। र सबैभन्दा सजिलो र धेरै युज हुने भनेको यो VI एडिटर हो। त्यही भएर यो VI एडिटरको यो कमान्डहरू तपाईँले बुझ्नुभयो, तपाईँले रिपिटेडली गर्नुभयो र तपाईँ यसमा कन्फिडेन्ट हुनुभयो भने
पछि तपाईँलाई फाइदा के भयो भने लिनक्समा कन्फिगरेसन गर्दाखेरि एकदमै सजिलो हुन्छ। किनभने कति बेला कति गाह्रो हुन्छ, यो लाइन कपी गरेर हुन त यसरी पनि कपी हुन्छ अहिले होइन। अब यो भनेको त यो के अरे यो भर्चुअल टर्मिनल आइसकेपछि हो नि, यो पट्टी भन्ने खोलिसकेपछि हो। तर यो आउनु तर नर्मली यो यसरी पट्टीको कमान्ड युज गर्नुभन्दा लिनक्सको भिआई एडिटरले दिएको कमान्ड युज गरेर हामीले एडिट गऱ्यो भने हामीलाई बेटर हुन्छ है। यो भयो सर्च। र अर्को रिप्लेसमेन्ट भनेको फर्स्ट लाइनदेखि, यो रिप्लेसमेन्टको लागि यो भयो फर्स्ट लाइनदेखि स्टार्ट हुने र एन्डसम्म जाने। एन्डसम्म जाँदाखेरि रिप्लेस गर्ने के लाग्दा रिडेबललाई चेन्जले रिप्लेस गर्ने। यो थर्ड लाइनदेखि स्टार्ट भएर त्यसपछिको 6वटा लाइन भनेको नाइन्थ लाइनसम्म जाने अनि लेटर्सलाई चाहिँ न्यूले रिप्लेस गर्ने भन्छ। र यति गरिसकेपछि हामीले भिआई एडिटर लगभग हाम्रो सक्यो होइन। अब भिआई एडिटर सकिसकेपछि अब तपाईँहरूले के गर्नु पर्यो भने यो भिआई एडिटरसँग रिलेटेड जुन कमान्डहरू छ त्यो कमान्डहरू एकचोटि तपाईँले आफैले पनि प्र्याक्टिस गर्नु पर्यो है। र क्लियर स्क्रिन गर्नको लागि सिएल, अनि जसरी हाम्रो विन्डोजमा डिआइआर गर्छौँ होइन। यो डिआइआर किन गर्छौँ भनेको डिरेक्टरी लिस्टिङ गर्नको लागि, फाइल लिस्टिङ गर्नको लागि होइन। त्यसै गरेर विन्डो के लिनक्समा के छ भने एलएस लङ लिस्टिङ भन्छ यसलाई। एलएस भन्यो भने यसरी उसले त्यो पर्टिकुलर फोल्डरमा भएको कन्टेन्टलाई लिस्ट आउट गर्छ। र लिनक्समा एउटा सजिलो के छ भने तपाईँलाई कुनै कमान्ड तपाईँले जस्तो तपाईँलाई अहिले एलएस भन्ने कमान्ड थाहा भयो जसले चाहिँ लङ लिस्टिङ गर्छ भन्ने कुरो थाहा भयो होइन। तर यससँग युज हुने अरू एट्रिब्युटहरू के हो, जस्तो मैले के गरेँ एलएस माइनस एएल गरेँ, अब उसले अर्को तरिकाबाट देखायो होइन। हो यो चिजहरू जस्तो यो एलएससँग युज हुने अरू के अरे अरू प्यारामिटरहरू के हो भनेर हेर्नु पऱ्यो भने लिनक्समा एउटा कमान्ड छ म्यान एलएस। म्यान भनेको म्यानुअल, र तपाईँलाई म्यान एलएस गर्ने बित्तिकै एलएस भन्ने कमान्डको उसले डिटेल म्यानुअल दिन्छ। त्यो तपाईँले म्यानुअल पढ्न पनि सक्नुहुन्छ। जस्तो यसले एलएस भन्यो होइन, मैले एलएसको म्यानुअल निकालेँ, उसले के भन्यो एलएस भनेको लिस्ट डिरेक्टरी कन्टेन्ट रहेछ है। र यससँग युज हुने अप्सनहरू भनेको -a, डु नट इग्नोर इन्ट्रिज स्टार्टिङ विथ डट भनेको मलाई यो डटबाट स्टार्ट हुने फाइलहरू जहिले पनि लिनक्समा हिडन हुन्छ कि है। त्यो हिडन फाइलहरूलाई पनि उसले हामीलाई हेर्नु पऱ्यो भने -a गर्ने। अनि अघि नै मैले अर्को -l गरेको थिएँ। -l को मिनिङ चाहिँ युज अ लङ लिस्टिङ फर्मेट है। लङ लिस्टिङ फर्मेट युज गर भनेर। एलएस माइनस एएल भनेको उसले अब लङ लिस्टिङ फर्मेट भनेको यो फोल्डर, यो जस्तो यो डट डट भएको फोल्डर पनि देखाएँ नि, हेर्नु त्यहाँ अगाडि डट भएको। मैले यतिकै एलएस गऱ्यो भने यो फोल्डरहरू देखाउँदैन। जस्तो डस ब्यास अन्डरस्कोर हिस्ट्री, डट ब्यास आरसी, डट ब्यास प्रोफाइल, डट ब्यास लगआउट, डट ब्यास हिस्ट्री, यो फाइलहरू देखाएन मैले एलएस मात्रै गऱ्यो भने। तर एलएस माइनस एएल गऱ्यो भने उसले त सबै देखायो। ए भनेको हिडन फाइलहरू पनि देखाउने भनेको, एल भनेको लङ फर्मेट। एल गर्दाखेरि हाम्रो लङ फर्मेटमा सबै चिज, त्यो फाइल कहिले क्रिएट भएको, कुन डेटमा क्रिएट भएको हो, कति बजे क्रिएट भएको, त्यसको साइज कति, त्यसको युजरको, त्यसको ओनरको, त्यसको ग्रुप के हो होइन, अनि त्यसको पर्मिसनहरू के छ। जस्तो यो फाइलको पर्मिसन हो है, यो पर्मिसन कसलाई के दिएको छ, यो आरडब्ल्यू लेखेको रिड राइट भयो, एक्स लेखेको एक्जिक्युट भयो भनेको टोटल लिस्टिङ देखाइदिन्छ है। र यो डिटेल चाहिँ हामी यसमा यो किन आयो, यसलाई चेन्ज कसरी गर्ने त्यो पनि हेर्छौँ पछि है। यो भयो हाम्रो भिआई एडिटर। यदि गरिसकेपछि तपाईँले, मलाई लाग्छ भिआई एडिटरको केही बुझ्नुभयो र अब तपाईँहरूले सायद फाइललाई एडिट गर्न सक्नुहुन्छ होइन। त्यो भएर भिआई एडिटर, आजको क्लासमा भिआई एडिटर चाहिँ हामी यति मात्रै गरौँ है।